हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्जमा बिहान 7:30 देखि 8:30सम्म, दिनेश खबरको फेसबुक पेजमा पनि यहाँहरूले हामीलाई भिडियो समेत हेर्न र हामीलाई सुन्न सक्नुहुनेछ। विविध विषयमा हामी यस कार्यक्रममा संवाद गर्ने गर्छौं र आज मैले नागरिक सवालमा डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझा, सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा प्रसाद जोशी, टिकापुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दीपक रावल र महाकाली अस्पतालका अध्यक्ष कृष्णदत्त जोशी बोक्सरसँग कुराकानी गर्नेछौँ। र पछिल्लो समयमा प्रदेशको अस्थायी राजधानी सहित घना बस्ती भएका सहरहरूमा आवाज जावत बढेको छ र संक्रमण हुने दर, कोरोना भाइरसको संक्रमण हुने दर पनि बढिराखेको पाइएको छ। संक्रमणको दर बढेसँगै लक्षण भएको संक्रमितको संख्या समेत वृद्धि हुने क्रम जारी रहेको छ। धनगढीमा पनि होम आइसोलेसनमा बसेका बिरामीहरूमा पनि लक्षण देखिन थालेको भन्दै अस्पताल भर्ना हुने क्रम बढेको छ। यो सँगै अस्पतालमा कोरोना भाइरसको जटिल किसिमका बिरामीहरूलाई अथवा लक्षण सहितका जटिल अवस्थाका बिरामीहरूलाई उपचार गर्नको लागि आइसियु र भेन्टिलेटरको आवश्यकता पर्ने हुन्छ। तर हालसम्म सुदूरपश्चिमका अस्पताल, सेती प्रादेशिक अस्पताल, त्यसपछि डडेलधुरा अस्पताल लगायतका अस्पतालहरूमा 18वटा शय्याको आइसियु र 15 भेन्टिलेटर रहेको अवस्था छ र जसमा क्रिटिकल अवस्थाका बिरामी 33 जनाले मात्रै उपचार पाउने अवस्था छ। लक्षण सहितका बिरामीहरू देखिँदै गर्दाखेरि अस्पतालहरूमा उपकरण, स्रोत साधन, जनशक्ति थप्नुपर्ने हो। तर 6-7 महिनाको अन्तरालमा के कति प्रगति भएको छ अस्पतालहरूमा, सरकारले, संघीय सरकार, प्रदेश सरकार लगायतका निकायहरूबाट के कस्तो सहयोग प्राप्त भएको छ, अस्पतालको सेवा सुविधाहरू अथवा उपकरण, भेन्टिलेटर, आइसियु लगायतको जनशक्तिको व्यवस्थापन गर्न पनि के कस्तो सहयोग अस्पतालहरूले प्राप्त गरेका छन् भनेर आज मैले चारैजना अस्पतालका अध्यक्षजीहरूसँग मैले सूचना माग्नेछु अथवा तपाईँहरूलाई उक्त विषयमा भइराखेको प्रगतिको विषयमा जानकारी गराउनेछु। र सर्वप्रथम कुराकानी गर्नको लागि हामीसँग जोडिँदै हुनुहुन्छ डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझा, त्यसपछि म सेती प्रादेशिक अस्पतालका अध्यक्ष दुर्गा प्रसाद जोशीसँग कुराकानी गर्नेछु, त्यसपछि दीपक रावल र त्यसपछि कृष्णदत्त जोशी बोक्सर। चारवटै अस्पतालका व्यवस्थापन समितिका अध्यक्षहरूसँग के कति प्रगति भइराखेको छ अस्पतालमा, पछिल्लो दिनहरूमा भेन्टिलेटर, आइसियु थप्ने कुराहरू, प्रदेश सरकारले पनि 20वटा भेन्टिलेटरहरू खरिद गरेको थियो, ती खरिद गरेको भेन्टिलेटरहरू प्राप्त भएको छ छैन र जनशक्तिको अभाव अस्पतालहरूमा रहेको छ भन्ने कुराहरू पनि आएको छ र स्वास्थ्य कर्मीहरूमा पनि संक्रमण हुँदै गर्दाखेरि अन्य संक्रमितहरूले पनि उपचार नपाउने अवस्थातर्फ अस्पतालहरूको तयारी कस्तो रहेको छ भनेर पनि मैले प्रश्न गर्नेछु। करुणाकर ओझासँग सम्पर्क हुन सकिराखेको छैन, त्यसैले हामी सेती प्रादेशिक अस्पतालका अध्यक्ष दुर्गा प्रसाद जोशीसँग कुराकानी गर्नेछौँ। करुणाकर ओझा डडेलधुरामा हुनुहुन्छ र उहाँसँग टेलिफोन सम्पर्क स्थापित गर्न सकिएको छैन। दुर्गा प्रसाद जोशी उहाँको स्विच अफ भएको अवस्था छ, समय चाहिँ दिनुभएको थियो। यसपछि हामी टिकापुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दीपक रावलसँग कुराकानी गर्नेछौँ र त्यसपछि महाकाली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशी बोक्सरसँग कुराकानी गर्नेछौँ। सेती प्रादेशिक अस्पतालका अध्यक्ष दुर्गा प्रसाद जोशीसँग समय मागेको र उहाँले हुन्छ भन्नुभएको छ। सम्भवतः केही छिनमा उहाँको मोबाइल स्विच अन होला भन्ने मैले आशा गरेको छु। हामीसँग कुराकानी गर्नको लागि टिकापुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दीपक रावल जोडिनु भएको छ। रावलजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार हजुर। हजुर, अब यो चाहिँ तीव्र रूपमा कोरोना संक्रमण बढिराखेको अवस्था छ। मैले सुरुमै यहाँलाई चाहिँ प्रश्न गरेँ, टिकापुर र आसपास जब चाहिँ टिकापुर अस्पतालबाट सेवा प्राप्त गर्ने क्षेत्रमा
कोरोना संक्रमणको अवस्था कस्तो रहेको छ दीपकजी? अहिले पनि सर यहाँ कोरोनाको अवस्था एकदमै भयावह अवस्था छ। अब दिन प्रतिदिन यो बढ्दो क्रममा छ। अनि अहिले पहिला चाहिँ के भने सीमित के अरे बाहिरबाट आएका मान्छेहरूलाई मात्रै कोरोना थियो। अहिले जताततै अब यहीँ स्थानीय बासिन्दाहरूलाई यहीँ लोकल कम्युनिटीमा पनि कोरोना देखिरहेको अवस्था छ सर। र लक्षण सहितको बिरामीहरू अस्पताल आउन थालेको अवस्था हो टिकापुरमा पनि? अहिलेसम्म सर सहित लक्षण भएका बिरामीहरू हाम्रो के अरे टिकापुर अस्पतालमा आएका छैनन्। सामान्य कोरोना पोजिटिभ देखेका तर कुनै बिना लक्षणका बिरामीहरू मात्रै टिकापुर अस्पतालमा आउने। अस्पतालमा भर्ना भएको अवस्थामा उपचार गराइराखेको अवस्थामा पनि हुनुहुन्छ बिरामीहरू त्यहाँ? हामी यस्तो छ सर, अब हामीले चाहिँ यहाँ यो क्षेत्रमा रहेका पालिकाहरू र टिकापुर अस्पताल मिलेर हामीले टिकापुरको सिटी हलमा आइसोलेसन वार्ड बनाएका छौँ। अनि के अरे मेलहरूलाई के अरे हामीले सिटी हलमा राख्ने र फिमेलहरूलाई हामीले अस्पतालमा राख्ने गरेका छौँ। अनि यद्यपि अहिले अब यो धेरै सङ्ख्या भइसकेपछि अहिले होम आइसोलेसनमा पनि धेरै मान्छेहरू बसिरहेको अवस्था छ। अब चाहिँ लक्षण सहितको बिरामीहरू आयो भने त तपाईँहरूले उपचार अस्पतालमै राखेर गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाका लागि यो आइसियु भेन्टिलेटरको चाहिँ उपलब्धता व्यवस्थापन गर्न सकिएको छ? कति बेडको आइसियु र भेन्टिलेटरहरू छ तपाईँसँग? हामीसँग सर अहिले आइसियु छैन। हामीले चाहिँ के भने सामान्य बिना लक्षणका बिरामीहरू राखेर यहाँ उपचार गर्ने हो। त्यस्तो किसिमको हाम्रो लेभल 2 हो सर। अनि त्यस्तो भयो भने हामी त्यस्तो लक्षण सहितका देख्यो भने कसैलाई श्वास प्रश्वासको समस्या देख्यो भने हामीले धनगढीलाई रिफर गर्ने हो। र आइसियुका लागि केन्द्रीय सरकारले करिब के अरे अस्ति हामीलाई भर्खरै 2 करोड रुपियाँ पठाएको छ। त्यसका त्यो आइसियु स्थापना 10 बेडको आइसियु स्थापना गर्ने भनेर हामीले के अरे अहिले हिजो मात्रै नागरिक दैनिकमा हामीले टेन्डर निकालेका छौँ आइसियु इक्विपमेन्टहरूका लागि। 10वटा बेडको आइसियु तपाईँहरूलाई सञ्चालन गर्न सङ्घीय सरकारबाट बजेट प्राप्त भएको छ र टेन्डर आह्वान पनि गरिसक्नु भएको छ। भेन्टिलेटर पाउने कुराहरू प्रदेश सरकारले खरिद गरेको भेन्टिलेटरहरू पनि पाउँदै हुनुहुन्छ तपाईँहरू? 2टा सर, हामीलाई 2टा दिएको छ। अब यो प्राप्त गरिसक्नु भएको जडान भइसकेको अवस्था हो? नै, जडान छैन सर, हिजो मात्रै प्राप्त गरेको हामीले 2टा भेन्टिलेटर। अब यसको प्रक्रियामा अगाडि बढाउँछु सर हामीले। अनि त्यो भेन्टिलेटर आइसियुलाई चाहिँ सञ्चालन गर्न सक्ने जनशक्ति छ तपाईँहरूसँग? जनशक्ति सर केही हामीसँग छ, केही हायर गर्नुपर्छ सर। अब त्यसका लागि चाहिने मेडिकल डक्टरहरू केही मात्रामा हामीले भ्याकेन्सी गरेर ओपन गरेर हायर गर्नुपर्ने छ। केही डाक्टर साहबहरू यहाँ हामीसँग हुनुहुन्छ। अब हामी यो चाहिँ टेन्डर सकिसक्यो भने यसका लागि अब छिट्टै प्रक्रियामा अगाडि बढाएर जसरी पनि हुन्छ महामारी नियन्त्रणका लागि त्यो आइसियु र जुन प्रदेश सरकार केन्द्रीय सरकारले छुट्याएका बजेटहरू छन् अनि यसको पनि टेन्डर गरेर हामी जति सक्दो यथाशीघ्र के अरे यो रोकथाम जनशक्ति व्यवस्थापन गर्न पनि तपाईँहरू तदारुकताका साथ लागिराख्नु भएको छ र उपकरणको कुराहरू र जटिल खाले चाहिँ अब अवस्थाका बिरामीहरू बढ्दै गइराखेको भनिराख्नु भएको छ। सघन रूपमा सङ्क्रमण बढिराखेको अवस्थामा थोरै पनि ढिलाइले गर्दाखेरि अझ खतरा हुन सक्छ भन्नेतर्फ कतिको सचेत हुनुहुन्छ तपाईँहरू? हामी सचेत छौँ सर, किनभने हामीले के अरे योभन्दा अगाडि पनि हामी जुन धेरै के अरे हामीलाई त 10 बेडको प्रदेश सरकारले 10 बेडको 12 बेड 10 बेडको आइसियु के अरे आइसोलेसन बनाऊ भनेको थियो। हामीले यो 10 बेडकोले पुग्दैन, यसको आकलन गरेर यसलाई अझ धेरै चाहिन्छ भनेर त्यसपछि गएर म हाम्रै टिकापुर अस्पतालको सम्बन्धमा मेरै अध्यक्षतामा यहाँ वरिपरि भएका टिकापुर, जानकी, जोशीपुर, भजनी, मोहनहेल अझ हामीले लम्बीचुवालाई पनि भनेको थियौँ, बरोदगढीलाई पनि राखौँ भनेको थियौँ। अनि हामीसँग स्पेस छ, हामीसँग ठाउँ छ, त्यसैले हामी सबै ठाउँमा आएर यो गर्नुपर्छ भनेर 3 चरणको मिटिङपछि उहाँहरू पनि सबै सहमत भएर अहिले संयुक्त रूपमा यो आइसोलेसन वार्ड चलाइरहेका छौँ सिटी हलमा। त्यसमा हामी 52 देखि 55 जना राख्न सक्ने हाम्रो क्यापेसिटी छ सर त्यसको। त्यो भएर हामी यो के अरे पब्लिक र जनताका जीवनसँग खेलवाड गर्ने कुरामा कहीँ कतै चुक्नेवाला छैनौँ हामी। टिकापुर अस्पतालमा जनशक्तिको अवस्था जुन चाहिँ दरबन्दी स्वीकृत दरबन्दीमा जनशक्ति स्वास्थ्य कर्मीहरू सबै तहको छन्? छैन सर, अहिले हामीसँग बल्ल बल्ल 2 जना डाक्टर साहब सरकारी तौरबाट आउनु भएको छ। एउटा हिजो अर्थो सर्जन आउनुभयो, त्यो पनि हामीले त्रिशुलीबाट कता कता गरेर त्रिशुली डाक्टर साहब हुनुहुन्छ, त्रिशुलीबाट यहाँ सोधा गरेर आउनु भएको छ। एकजना चाहिँ हाम्रो एमडिजिपी 8औं तहको जितेन्द्र पौडेल हुनुहुन्छ। बाँकी चाहिँ के अरे अब यो कुनै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, टिकापुर नगरपालिका 2टा डाक्टर सहयोग गर्नुभएको छ। अनि
अरू 6 जना मेडिकल अफिसरहरू हामीले के अरे 5 जना मेडिकल हजुर अफिसर स्वीकृत दरबन्दी तपाईँको अस्पतालको कति हो? हाम्रो 14 जना हो सर डाक्टरहरूको। 14 मा 2 जना मात्रै हुनुहुन्छ, 12 जना चाहिँ हुनुहुन्न सर। भनेपछि यस्तो अवस्थामा स्वीकृत दरबन्दी अनुसार पनि तपाईँहरूसँग चाहिँ डाक्टरहरू स्वास्थ्य कर्मीहरू नभएको अवस्था छ, सङ्क्रमण बढिराखेको छ। यो कुरालाई चाहिँ अब सरकारहरूलाई अवगत गराइराख्नु भएको र सरकारहरूले तपाईँहरूलाई के भनिराख्नु भएको छ? यथासम्भव शीघ्र चाहिँ गरिसक्नुपर्ने 7 महिना 8 महिना जतिको भइसक्यो कोरोना सङ्क्रमण हुन थालेको, यो बिचमा प्रगति त जनशक्ति थप्ने कुरामा पनि नभएको रहेछ नि। प्रगति सर, जनशक्ति थप्ने कुरामा प्रगति भन्दा पनि प्रदेश सरकार बिचमा प्रदेश सरकारसँग हामीले के अरे हार गुहार गऱ्यौँ अनि प्रदेश सरकारले हामीलाई थोरै बजेट पठाइदिएको थियो। त्यो बजेट पठाएर पनि हामीले 4 जना मेडिकल अफिसर 1 जना डेन्टल सर्जन राख्यौँ सर, होइन। त्यसपछि गएर अहिले फेरि प्रदेश सरकारले टिकापुरका लागि 3 के अरे आवेदन मागेको छ, उनीहरूले भ्याकेन्सी खोलेको छ। अब त्यो भ्याकेन्सीमा पनि कस्तो छ भने सर, अब 8औँ 9औँ तहको डाक्टरहरू हालिदिँदैनन्, होइन। अब कतिजनाको दरखास्त पर्छ, अब त्यही अनुसार भर पर्ने कुरा हो सर। प्रदेश सरकारले अहिले मागेको अवस्था हो। हजुर, टिकापुरको अवस्थाको बारेमा जानकारी गराउनको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँ लगायत नागरिक के अरे आवाजका साथी नागरिक आवाज परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। मेरा केही भनाइहरू र मेरा आफ्ना शब्दहरू तपाईँहरू मार्फत, यो रेडियो मार्फत आम जनसमुदाय मार्फत राख्न पाएकोमा म पनि एकदम खुसी भएको छु। हस्, धन्यवाद। धन्यवाद धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो टिकापुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दीपक रावल। टिकापुर अस्पतालको अवस्थाको विषयमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। यसपछि हामी महाकाली अस्पतालतर्फ जाँदैछौँ। महाकाली प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशी बोक्सरसँग हाम्रो टेलिफोन सम्पर्क हुँदैछ र कञ्चनपुर जिल्लाको महाकाली अस्पताल र सेती प्रादेशिक अस्पताल पहिला अञ्चल अस्पतालको रूपमा थिए र पछिल्लो पटक प्रादेशिक अस्पताल भएका छन् र सेवा सुविधाका हिसाबले सुदूरपश्चिमका सबै अस्पतालहरूमा अब चाहिँ कम सेवा सुविधा छ भनेर भनिन्छ। हामीसँग कुराकानी गर्नको लागि महाकाली प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशी बोक्सर जोडिनु भएको छ। अध्यक्षजी, नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर, अहिले चाहिँ सघन रूपमा कोरोना सङ्क्रमण फैलिराखेको अवस्था छ। यो चाहिँ महाकाली अस्पतालले सेवा दिने क्षेत्र अथवा कञ्चनपुर जिल्लाको सङ्क्रमणको अवस्था कस्तो रहेको छ अध्यक्षजी? हजुर, अहिले पनि देखिएको अवस्था छ, होइन। अहिले पनि हाम्रो आइसोलेसनमा 26 जना कोरोना भएका पोजिटिभ भएकै बिमारीहरूलाई उपचार भइरहेको अवस्था छ। हिजो भर्खरै पनि हाम्रा सङ्घीय सांसद निरुपालजीलाई पनि कोरोना पोजिटिभ भइसकेपछि अलिकति अवस्था भन्नु पर्यो, त्यस्तो बेलामा ल्याएर अहिले भेन्टिलेटरमा आइसियुमा नै उहाँलाई राखिएको अवस्था पनि छ हिजोको दिनमा। त्यसले गर्दाखेरि सङ्क्रमण बढेको अवस्था छ र अब इलाज पनि चलिरहेकै अवस्था छ अहिले। सङ्ख्या बढिराखेको छ, लक्षण सहितको बिरामीहरू बढिराखेको र अस्पतालमा अहिले यहाँले 26 जना चाहिँ उपचाररत हुनुहुन्छ भन्नुभयो। हजुर, उपकरणका हिसाबले महाकाली प्रादेशिक अस्पतालमा आइसियु भेन्टिलेटर कति थान रहेको छ सर? हजुर, अहिले 3वटा चाहिँ भेन्टिलेटर थान रहेको छ, 6वटा चाहिँ आइसियु बेडहरू भएको अवस्था छ खास गरी भन्नुपर्दा। र हाम्रो आइसोलेसन वार्डमा चाहिँ छुट्टै एउटा भेन्टिलेटर र आइसियु बेड छुट्टिएको राख्ने भन्ने हिसाबले अहिले त्यो प्रदेशले दिँदैछ 2टा भेन्टिलेटर भन्ने आएको छ। र यसपछि 2 करोड रुपियाँ बजेट केन्द्रले छुट्याएको अवस्था छ, जसले टेन्डर पनि भइसकेको अवस्था। 4वटा भेन्टिलेटर र 10वटा आइसियु बेड चाहिँ थप्दैछ भनेपछि भनेपछि तात्काललाई गम्भीर अवस्थाका 9 जनाले उपचार पाउने अवस्था छ। बाँकी मैले यो थप्ने जुन चाहिँ प्रदेश सरकारले पनि 20वटा यो भेन्टिलेटर खरिद गरेको छ भन्ने कुरा, अन्य अब सङ्घीय सरकारबाट आइसियु र भेन्टिलेटरका लागि चाहिँ पहल भइराखेको, सहयोग प्राप्त गरिराख्नु भएको छ तपाईँहरूले? हजुर सर, 2 करोड रुपियाँ दिइसक्नु भएको छ उहाँले बजेट छुट्याएर। टेन्डर पनि हामीले हालिसकेको अवस्था छ। अब केही दिनमा त्यो टेन्डर छिपिन्छ होला। त्यसको लागि 4वटा भेन्टिलेटर र 10वटा आइसियु बेड भनेर 2 करोड चाहिँ छुट्टै चाहिँ उपकरणहरू अरू पनि उपकरणहरू छ, त्यो छुट्याएर। हजुर, हेलो। हजुर सर। हजुर,
जनशक्तिको हिसाबले महाकाली प्रादेशिक अस्पतालमा स्वीकृत दरबन्दी जुन पुरानो दरबन्दी छ सो अनुरूप दरबन्दीमा डाक्टरहरू स्वास्थ्यकर्मीहरू छन् अहिले? त्यो चाहिँ समस्या हो। सबैभन्दा चुनौतीको विषय नै अहिले चाहिँ डक्टरकै चुनौती हो, किनभने 28वटा दरबन्दी रहेको अवस्थामा अहिले एकजना मात्रै हाम्रो चाहिँ डिमेसो हुनुहुन्छ गाइनुको डक्टर, उहाँ मात्रै दरबन्दीमा हुनुहुन्छ र एकजना अर्जुन भट्ट सर एमडिजिपी हुनुहुन्छ, उहाँ कार्डमा आउनु भएको छ। त्यसपछिको जति पनि हामीले चाहिँ अहिले 17वटा हामीले विशेषज्ञहरू ल्याएका छौँ, जुन चाहिँ सबै हामीले निजी करारबाट चाहिँ राखिएको अवस्था छ। त्यसैले गर्दा अब त्यो दरबन्दी छुट्टीको आधारमा चाहिने नभएको अवस्था एउटा त्यो समस्या। अर्को अब जनशक्ति जस्तै अहिले पिसिआर जडान गर्नुपर्ने अवस्था भइरहेको अवस्था छ। त्यसको लागि ल्याबमा पनि हाम्रा चाहिँ टेक्निकल साथीहरूको चाहिँ अभाव रहेको छ। अर्को भ्याकेन्सी खोल्यो त्यसमा पनि त्यस्तो पर्दैनन् हजुरको। त्यसले गर्दाखेरि अब सरकारलाई हाम्रो यही आग्रह छ कि अब कसरी हुनसक्छ जनशक्तिको चाहिँ पदपूर्ति गरिदिनु पर्यो भन्ने कुरा छ। गभर्मेन्टबाटै अब चल्नुपर्ने, हामीले डिजीबाट पाएर प्रदेश सरकारले जनशक्ति व्यवस्थापन गरिदिनुपर्छ। तपाईँहरूको अस्पताल व्यवस्थापन समितिबाट पनि राखिराख्नु भएको छ होला। प्रदेश सरकारले के भन्छ? दरबन्दीका कुराहरू, उपकरणका कुराहरूमा पनि बढी सहयोग तपाईँहरूलाई होस् भन्नको लागि त्यस्तो अब यो 7-8 महिना कोरोना सङ्क्रमण भएकै चाहिँ गइसकेको छ। गम्भीर प्रकृतिको बिरामीहरू चाहिँ बढ्दै गइराखेको अवस्थामा भोलि धान्न नसक्ने भयावह स्थिति नहोस् भन्नको लागि आफ्नो क्षेत्रमा आफ्नो चाहिँ अस्पतालको सेवा क्षेत्रभित्रका मान्छेले उपचार पाएनन् भने तपाईँलाई पनि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ होइन, मान्छेको ज्यान जान सक्छ भन्नेतर्फ त सरकारलाई तपाईँले चाहिँ घचघचाइराखेको हुनुपर्छ। सरकार के भन्छ? सरकारलाई चाहिँ हामीले पटक पटक चाहिँ यही आग्रह गरेका छौँ जनशक्ति र जुन चाहिँ उपकरणको बारेमा छ। हुन त अब सरकारले, प्रदेश सरकारले पनि आर्थिक बजेटको कमी गर्न हामी दिँदैनौँ, तपाईँहरू खोज्नुहोस् होइन, अब ल्याउनुहोस्, ठिक छ। आर्थिकको पाटो जुन छ अब अरू जुन पिसिआर चाहिँ गैचोडी भयो, डोटी भयो, अब सेतीमा भयो, जुन गरिदिएको आधारमा हामी चाहिँ रकम उपलब्ध गराइहाल्छौँ। तर त्यसको लागि चाहिँ अलिकति आर्थिकहरू गर्नुपर्छ भन्ने उहाँको धारणा छ। तर हाम्रो भनाइ के छ भने यसरी चाहिँ हामी खोजेर नसकिने अवस्था छ। कसरी हुनसक्छ? सरकारले नै यो जनशक्ति र आर्थिक सबै व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने हाम्रो आग्रह चाहियो। तर आर्थिक पाटोतिर उहाँले दिनुभएको छ, नदिएको त होइन। तर चाहिँ खास गरी दिनुपर्ने जनशक्ति त्यो चाहिँ नहुँदा हामीलाई समस्या परेको छ। सरकारले आर्थिक कुराको अभाव देखाइराखेको छ भन्ने कुरा भन्नुभयो हो यहाँले? होइन, आर्थिकको लागि त उहाँले के भन्नुभएको छ भने आर्थिकहरू गर्छौँ, तपाईँ बजेट हामी पठाइदिन्छौँ, जनशक्ति आफै व्यवस्थापन गर्नुहोस् भनेको अवस्था हो। हो, त्यो चाहिँ अवस्था। तर अहिले पछिल्लो चरणमा फेरि गएर अनलाइनबाट चाहिँ केही भ्याकेन्सीहरू खोलेको मैले यसो हेरिरहेको छु। अब त्यो यदि महाकालीको लागि पनि उहाँहरूले देखाउनु भएको छ, त्यो यदि त्यस्तो हो भने त राम्रै हुन्छ। त्यसमा यदि आउन पायो भने हामी जनशक्ति पनि पाउँछौँ र त्यसपछि हामीलाई अलिक सहज चाहिँ हुन्छ हजुरको। यो 20वटा खरिद गरेको भेन्टिलेटर मध्येबाट पनि पाउनुभयो यहाँहरूले? हामीले 2वटा भनेको छ सर। अस्ति निर्देशनालयबाट हाम्रो चाहिँ डाइरेक्टर आउनु भएको थियो, त्यो गुना गौती सर, उहाँले भन्नुभएको थियो 2वटा महाकालीको लागि हामीले छुट्टी आएको छ भन्ने कुरो चाहिँ भएको। आइतबार सोमबारतिर पठाउँछु भने तर पुगिएको छैन। अब आश्वासन चाहिँ दिएको छ हजुरको। अब तपाईँको अस्पताल महाकाली अस्पतालमा आइसियुको अभाव छ, भेन्टिलेटर पनि अब चाहिँ नभएको, त्यत्रो ठुलो जनसङ्ख्यालाई सेवा दिनुपर्ने छ, दिनानुदिन सङ्क्रमितहरू बढिराखेको, लक्षणसहितको अब कडाखाली लक्षण भएकोलाई भेन्टिलेटर आइसियुको आवश्यकता पर्छ, त्यो पनि छैन। जनशक्ति अब यहाँले भनिसक्नुभयो एकजना डाक्टर मात्रै दरबन्दीमा हुनुहुन्छ, बाँकी चाहिँ हुनुहुन्न। यस्तो अवस्थामा त्यो क्षेत्रका नागरिकहरूले स्वास्थ्य सेवाको सुनिश्चितता प्राप्त गर्नको लागि त निकै कठिन हुने जस्तो देखिन्छ नि। त्यसका लागि त्यो समस्या नआओस् भन्नको लागि तपाईँको प्रयास के रहन्छ? हजुर, एकदम यो कठिन छ, चुनौती छ, गम्भीर विषय पनि छ। अहिले हामीले डाक्टरहरूलाई जे जस्तै भए पनि विशेषज्ञहरूलाई जस्तै गाइनु अहिले हामीले 30जना सबचाइ उपलब्ध गराएको छ। 4वटा हाम्रो अर्थो डक्टर ल्यायौँ, 2वटा एमडिजिपी डक्टर पनि ल्यायौँ, एनेस्थेसिया डक्टर साहब पनि ल्यायौँ, रेडियोलोजिस्ट भयो, प्याथोलोजी भयो, 17जना विशेषज्ञहरू अहिले हामीले जे जसरी भए पनि ल्याएर पनि एक प्रकारको चाहिँ यहाँ बिमारीहरूले सेवा अहिले पछिल्लो बन्द भएको अवस्था र बाहिर पनि जान समस्या परेको अवस्थामा अब भिडभाड बढिरहेको अवस्था, त्यो त एउटा पाटो त भएको छ। तर समस्या अब यी डक्टरहरू हामीले निजीबाट राख्ने अब भएको डक्टर यदि जबसम्म हुँदैन
हामीलाई त समस्या हुने भयो। त्यसैले गर्दा हाम्रो त्यही आग्रह हो कि अब यो जनशक्तिको जसरी हुनसक्छ गभर्मेन्टले चाहिँ यो सरकारी एक त सरकारी अस्पताल त्यसमा पनि गभर्मेन्टबाट नभए चाहिँ हामीले थप सुविधा लिनुपर्ने आर्थिक पनि उठाउनै पर्ने भए हुनाले पनि जनताले अलिकति समस्या भोगिरहेको अवस्था छ। त्यसको लागि हाम्रो चाहिँ पटक पटक चाहिँ केन्द्रदेखि प्रदेशसम्म पनि हामीले अब यो जनशक्ति आर्थिक सबै मेन्टेन्सको लागि चाहिँ डेलिगेसन आग्रह गरिरहेको अवस्था हो। अन्तमा सोधे अध्यक्षजी, 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। तिनै तहको सरकारले यस्तो जटिल अवस्थामा, महामारीको अवस्थामा अस्पतालको सेवा अभिवृद्धि गर्न अथवा बढाउनको लागि हानथाप गर्नुपर्ने स्थिति हो, त्यो भइराखेको छ। प्रतिस्पर्धा चाहिँ सेवा सुविधाहरू बजेट दिनको लागि, अस्पतालहरूको चाहिँ अवस्थालाई सुधार गर्नको लागि प्रतिस्पर्धा तिनै तहको सरकारका बिचमा भइराखेको पाउनु भएको छ? ठ्याक्कै भन्नुपर्दा त त्यस्तो देखिएको अवस्था त छैन सर। अब प्रदेश नै हो, अब खास गरी यो प्रदेशको अस्पताल भए हुनाले प्रदेशले चाहिँ मध्यनजर अवस्था चढमा हेर्दा आर्थिकको बजेटदेखि लिएर केही सुविधाहरू हामीले नदिएको त होइन। स्थानीय लेभलको सरकार साँच्चै भन्नुपर्दा अब यो 9वटा नगरपालिका हाम्रा 3वटा गाउँपालिका 7वटा नगरपालिका हुँदाहुँदै पनि हामीले धेरै पटक चाहिँ यो मेयर साहबहरूलाई बसालेर पनि यो बारेमा छलफल गरियो। तर खासै चासो कसरी दिएन। सिद्धान्त नगरपालिकाले भने केही चाहिँ बजेट पनि हामीलाई दिएको अवस्था र अहिले पिसिआर पनि उहाँले नै अब अहिले ह्यान्डओभर गर्नेमा अगाडि बढिरहेको अवस्था छ। त्यसको लागि मैले प्रदेश सरकारलाई पनि भनेको छु र पिसिआर दिएर मात्रै भएन, त्योसँग भएको उपकरण र जनशक्तिको लागि भोलिको कसले चाहिँ आर्थिक बेर्ने भन्दा उहाँहरूले अब हामी त्यो गर्छौँ, तपाईँ ठिक पिसिआर चाहिँ दिने भन्ने कुरा। अब सिद्धान्त नगरपालिकाले स्थानीय लेभलमा के हेरेको अवस्थामा साँच्चै भन्नुपर्दा अरूले चाहिँ आश्वासन चाहिँ दिने कुराहरू गरिएका छन्, फन्डहरू बनाऊ भन्ने कुराहरू छन्। तर त्यस्तो चाहिँ हात भएको जुन हजुरले सोध्नुभयो त्यो टाइपको चाहिँ नदेखिएकै अवस्था छ। हवस्, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दिनेश एफएमले पनि पटक पटक चाहिँ हाम्रो विचार राखिदिनु भएकोमा सर परिवारलाई सबैलाई धन्यवाद। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो महाकाली प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णदत्त जोशी बोक्सर। अब भने हामी व्यापारिक विज्ञापनमा जानेछौँ र त्यसपछि हामी डडेलधुरा अस्पतालका अध्यक्ष र सेती प्रादेशिक अस्पतालका अध्यक्ष दुवैजनासँग कुराकानी गर्ने छौँ र कोभिड सङ्क्रमणको अवस्था भयावह बनिराखेको छ। भयावह स्थिति सिर्जना भएमा सुदूरपश्चिममा 33 जनाको मात्रै उपचार गरिने अवस्था छ। आइसियु र भेन्टिलेटर विस्तारको काम अब सोचे अनुरूप भएको छैन भन्ने जनगुनासो बढ्दो छ। प्रदेशमा सङ्क्रमण फैलिएको झन्डै 7 महिनापछि 20वटा भेन्टिलेटर खरिद गरेको छ प्रदेश सरकारले। प्रदेश सरकारको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले अझै वितरण गर्न सकेको छैन भन्ने सूचनाहरू पनि हामीले प्राप्त गरेका छौँ र सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले 20वटा भेन्टिलेटर वितरण भइरहेको बताएका छन् यो बीचमा र त्यो बीच अब विभिन्न अस्पताल, जिल्ला अस्पताल लगायत प्रादेशिक अस्पतालले त्यो सहयोग प्राप्त गर्नेछन् भनेर उहाँले जानकारी दिनुभएको छ। छोटो व्यापारिक विश्राममा जाउँ र टाइम सेकपछि हामी दुवैजना अध्यक्ष बाँकी रहेका छन्, उहाँहरूसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै हामी अस्पतालहरूको सेवा विस्तारको अवस्था कस्तो रहेको छ अथवा अस्पतालमा उपचार गर्ने उपकरणहरू, आइसियु भेन्टिलेटर, जनशक्ति व्यवस्थापनको अवस्था कस्तो रहेको छ भनेर हामी सामान्यतया यहाँहरूलाई जानकारी दिने अथवा सूचना दिने हिसाबले कुराकानी गरिराखेका छौँ। भर्खरै मैले डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्न गइराखेको छु र योभन्दा अगाडि टिकापुर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दीपक रावल र महाकालीका अध्यक्ष कृष्णदत्त जोशी बोक्सरसँग कुराकानी गरिसकेको छु। सेती प्रादेशिक अस्पतालका अध्यक्ष दुर्गाप्रसाद जोशी जीको चाहिँ मोबाइल नम्बर अहिलेसम्म स्विच अफ भएको अवस्था छ। उहाँको स्विच अन भयो भने हामी कुराकानी गर्नेछौँ। यद्यपि उहाँले हामीलाई कुराकानी गर्नको लागि समय दिइसक्नु भएको थियो र कुराकानी गर्नको लागि डडेलधुरा अस्पतालका अध्यक्ष हामीसँग जोडिनु भएको छ। ओझा सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। नमस्कार हजुर, डडेलधुरा अस्पतालमा अहिले चाहिँ कोभिडकै यो चाहिँ जटिल प्रकृतिका बिरामीहरू कतिजना उपचाररत हुनुहुन्छ सर? स्पेसल किसिमले चाहिँ अब हाम्रो चाहिँ अब अस्पतालको आइसोलेसनमा अब 4 जना जति अहिले भर्ना गरेर चाहिँ आफ्नो उपचारको उसमा चाहिँ क्रममा छन्। हजुर हजुर। र यो अब अस्पतालको सेवा क्षेत्र निकै धेरै रहेको छ। यो डडेलधुरा अस्पताल भनेको पहाडी 7वटै जिल्लाको केन्द्रमा पर्छ
र सबै अन्य क्षेत्रबाट अन्य जिल्लाबाट रेफर भएर आउन सक्ने सम्भावना रहन्छ। त्यो सम्भावना र भोलि चाहिँ बिरामीहरूको चापलाई ठेक्नको लागि तपाईँहरूको तयारी मैले सोधेँ। आइसियु भेन्टिलेटरको उपलब्धता तपाईँहरूसँग के कस्तो रहेको छ? अब तपाईँले भने जस्तै अब यो अस्पतालको सेवा क्षेत्र एकदमै चाहिँ अब तपाईँको पहाडी जिल्लाको 7 जिल्ला त छँदैछ, तर पनि तपाईँ तल तराईबाट पनि अस्ति मात्रै हामीले स्याम्पलहरू टेस्ट गरेका छौँ र यस उसमा चाहिँ अहिले तयारीको अवस्थामा अब हाम्रो चाहिँ विशेष गरेर आइसियु खासमै सेटअपमा छैन। अब आउने क्रम छ। भेन्टिलेटर र आइसियु अब केही दिनपछि मात्र हामीले सेवा दिने क्रममा। अहिलेसम्म एउटा पनि भेन्टिलेटर आइसियु छैन। अहिले तत्कालको लागि 2टा मात्रै चाहिँ भेन्टिलेटर छ हामीसँग चाहिँ अहिले यथावत रूपमा। अलिक कामको उसमा लिने कामयापनको रूपमा आएको, तर अब आइसियुको उसमा चाहिँ अहिले नभएको हुनाले अब केही दिनपछि 15वटा आइसियु चाहिँ हामी चाहिँ इन्स्टल गर्दैछौँ। अब अहिले त्यस्तो किसिमको आइसियु र भेन्टिलेटरको तुरन्तै त्यस्तो किसिमको अवस्था, त्यस्तो किसिमको आवश्यकता पर्ने किसिमको चाहिँ बिरामीलाई हामीले तलतिर सेतीतिर त्यहाँ चाहिँ हामीले रिफर गर्ने रहेको। सेतीमा पनि त्यति अब धेरै सङ्ख्यामा नभएको अवस्थामा पहाडको मान्छेलाई त्यही उपचार गर्न रोक्नुपर्छ भन्ने दायित्व सरकारको हो होइन? अब त्यो सरकारी दायित्वलाई व्यवहारमा चाहिँ रूपान्तरण गर्नको लागि तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। अहिले अब चाहिँ आइसियु भेन्टिलेटरको उपलब्धता, भेन्टिलेटर 2टा मात्रै रहेको, आइसियु कतिवटा बेड हामी चाहिँ प्राप्त गर्दैछौँ भन्ने भन्नुभयो यहाँले? हामी 15वटा अस्ति मात्रै तपाईँको नेपाल सरकार टेन्डर भइसकेको छ ती चाहिँ 15वटाको लागि? भइसकेको छ। टेन्डर भइसकेको भएपछि निकट भविष्यमै भन्नाले कति जति समय लाग्छ त्यसपछि भन्ने कुरा छ? यो महिना तपाईँको चाहिँ कार्तिकभित्रै हामी त्यो इन्स्टल गरेर सेवा प्रवाह गर्ने छौँ। 15वटा आइसियु रहन्छ र भेन्टिलेटर चाहिँ हाम्रो नयाँ थप चाहिँ तपाईँको 5वटा आउँदैछ। 5वटा हुन्छ। 20 अनि 2टा अगाडि छ। 22वटा चाहिँ क्रिटिकल बिरामीको उपचार गर्ने चाहिँ अवस्था रहन्छ। त्यो भइसकेपछि त्यसका लागि अझै 1 महिना त कम्तीमा लाग्छ। अब यो के थियो भने पहिले चाहिँ यसमा चाहिँ अब अस्पतालमा थिएन। अहिले चाहिँ तपाईँको नेपाल सरकारले तुरुन्तै तपाईँको यो अहिले कोरोनाको महामारीलाई चाहिँ विशेष गरेर मध्यनजर गरेर हाम्रो चाहिँ डडेलधुरा अस्पताल अनि तपाईँको महाकाली र टेकपुरमा त्यो भेन्टिलेटर र आइसियु नै अहिले चाहिँ व्यवस्थापन गर्ने किसिमले चाहिँ बजेट चाहिँ गरेको हुनाले त्यही अनुरूप चाहिँ डडेलधुरामा पनि अहिले आउँदैछ। अध्यक्षजी, अब यो जनशक्तिको हिसाबले पनि स्वीकृति दरबन्दी नै डडेलधुरा अस्पतालसँग छैन, फुलफिल भएको भन्ने कुराहरू यो सङ्क्रमणको अवधिमा पनि हामीलाई जानकारी छ। त्योभन्दा अगाडि पनि हामीले कयौँ पटक चाहिँ सम्वाद गरेका छौँ मेसोसँग, तपाईँसँग, अन्य सरोकारवालाहरूसँग। पछिल्ला दिनहरूमा के कति प्रगति हासिल भएको छ? तपाईँहरूको चाहिँ स्वीकृति दरबन्दी अनुसारको चाहिँ डाक्टरहरू, स्वास्थ्य कर्मीहरू डडेलधुरा अस्पतालले पाएको छ अथवा त्यसमा चाहिँ प्रगति हुँदैछ? के छ अवस्था? एकदमै तपाईँले महत्त्वपूर्ण चाहिँ क्वेसन गर्नुभयो। यो सुरुमा केही दिन अगाडि हाम्रो चाहिँ स्वीकृति दरबन्दी अनुसारको चाहिँ चिकित्सकहरू, कर्मचारीहरू त्यहाँ आवश्यक चाहिँ त्यो मात्रामा थिएन र अहिलेको हकमा चाहिँ तपाईँले हामीले चाहिँ भेन्टिलेटर, आइसियु र यी चाहिँ जो सेवा हामीले चाहिँ दिने सेवा छन्, यो सेवालाई चाहिँ प्रवाह गर्ने किसिमका चाहिँ एकदमै पर्याप्त किसिमका चाहिँ हामीले चिकित्सकहरू चाहिँ हामीले उपलब्ध गराइसकेका छौँ। बाँकी रहेका रिक्त नआएका चाहिँ चिकित्सकहरू र त्यसमा चाहिँ जो रिक्त रहेका दरबन्दीहरू थिए त्यसमा चाहिँ हामीले विज्ञापन गरेर केही दिनपछि फुलफिल हुने किसिमको चाहिँ अवस्था छ र अहिले पछिल्लो चरणमा चिकित्सकहरूबाट हामीलाई कुनै पनि सेवा चाहिँ प्रवाह गर्नमा अप्ठ्यारो चाहिँ नपर्ने अवस्था देखिन लाग्छ। भोलि आइसियु भेन्टिलेटर चाहिँ अब चाहिँ व्यवस्था भइसकेपछि त्यसलाई सञ्चालन गर्ने दक्ष जनशक्तिको पनि व्यवस्थापन सँगसँगै हुँदैछ कि तपाईँहरूसँग पहिला अहिले नै छ? एकदमै हुँदैछ। चिकित्सकहरू दिन प्रतिदिन चाहिँ आउने क्रम जारी छ अहिले र बाँकी रहेको जो तपाईँ मैले अघि पनि भने रिक्त रहेको दरबन्दीमा पनि चाहिँ सबै धेरै चाहिँ अब चिकित्सकहरूले एप्लाई गरिसक्नु भएको छ। अब यसलाई चाहिँ हामीले एउटा प्रक्रियामा गएर भोलिका दिनमा चाहिँ फुलफिल गर्ने क्रममा तुरुन्तै हामी लागिरहेको छौँ। डडेलधुरा अस्पतालको चुनौतीहरू अथवा उसले चाहिँ सामना गरिराखेका अप्ठ्याराहरू केही छन् त्यस्ता जुन चाहिँ सरकारहरूले पुरा गरिदियोस् भन्ने तपाईँहरूको चाहना छ र त्यसका लागि प्रयास पनि तपाईँहरूले गरिराख्नु भएको छ? अन्य कुराहरू केही कुरा त मैले सोध्न नभ्याएका कुराहरू पनि हुन सक्छन् नि?
हजुर हजुर डडेलधुरा अस्पतालले एकदम चाहिँ चुनौती भोगिराख्नु भएको भनेको खास चाहिँ पूर्वाधारको उसमा हो। अब 1-1.5 वर्षभित्रै चाहिँ हामी त्यो पर्याप्त मात्रामा चाहिँ हामी पाउनेछौँ भनेको अहिलेको उसमा चाहिँ जुन चाहिँ एकदमै अपेक्षा गरेको र हामीले दिनै पर्ने जो सेवाहरूलाई चाहिँ पूर्वाधारको एउटा अभावले त्यो केही चाहिँ समस्या परेको छ। अब यसमा अझ नेपाल सरकारले र सरकारवालाले अलि यसमा चाहिँ अलिकति हामीलाई त्यो सपोर्ट गरिदियो भने अपेक्षाकृत किसिमको चाहिँ हामीले सेवा प्रवाह गर्न सक्नेछौँ भन्ने छ अहिले। पूर्वाधार भन्नाले अस्पताल भवनको कुरा होला, त्यसपछि उपकरणका कुराहरू पनि त्यो भित्र पर्छन् होला। हजुर, अस्पताल भवन बन्दैछ। तपाईँको कस्तो छ भने हाम्रो चाहिँ अब अस्पताल एउटा नेपाल सरकारले नै आफ्नो नीति तथा कार्यक्रममा पनि राखेको र एउटा प्लानिङको उसमा 500 बेडको रूपमा चाहिँ त्यसलाई विकास गर्ने क्रममा जो राखिरहेको छ। अब त्यो गर्नको लागि त्यही किसिमको सबै पूर्वाधार भयो, जनशक्ति भयो, इक्विपमेन्टहरू भयो, यी यावत कुराहरूको व्यवस्थापन पनि आवश्यक हुन्छ र यो सँगसँगै अब भइरहेको भनौँ र अब यसलाई अहिले जति हामीले तुरुन्तै अब यो कस्तो हुन्छ भने मान्छेको एउटा यो ठुलो चाहिँ तपाईँले अघि पनि भन्नुभयो एउटा यतातिर पहाडी क्षेत्र पुरै चाहिँ एउटा सदरमुकाममा रहेको हस्पिटल। अब यो हस्पिटलले दिने जो सेवामा मान्छेहरूमा यहीँबाट हामीले उपलब्ध गराउन सक्यौँ, हामीले पाउन सक्यौँ भने हामीलाई तपाईँको आर्थिक रूपले पनि धेरै चाहिँ हुने र दोस्रो सहज रूपले पनि हामीले चाहिँ किनभने अब चिकित्सकहरूसँग धेरै टाढा गएर बिरामीहरूले त्यस्तो सेवा प्रवाह गर्न नसक्ने हुनाले तुरन्तै ठुलो किसिमको आशा बोकेको छ र यसमा चाहिँ अब नेपाल सरकारसँग पनि हाम्रो सधैँ रिक्वेस्ट नै के हो भने आवश्यक पूर्वाधार, जनशक्ति सबै कुराहरू जुटाइदियो भने सहज हुन्थ्यो भन्ने। हवस्, जानकारीका लागि समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु। ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो केही गुनाइहरू राख्ने मौका दिनुभयो त्यसको लागि म धन्यवाद। हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डडेलधुरा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष करुणाकर ओझा। उहाँसँग कुराकानी गरे र त्यहाँको अवस्थाको बारेमा यहाँहरू अवगत भइसक्नु भएको छ। सेती प्रादेशिक अस्पतालको कुराकानी गर्नको लागि हामी दुर्गाप्रसाद जोशी अध्यक्ष हुनुहुन्छ अस्पतालको, उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयासमा राजेशजी लागिराख्नु भएको छ। केही बेर अगाडिसम्म उहाँको मोबाइल अफ रहेको अवस्था छ। यदि अफ छ भने हामी कुराकानी गर्न सक्ने अवस्थामा रहने छैनौँ। यदि संवाद हुन सक्यो भने जसरी अन्य अस्पतालको बारेमा हामीले कुराकानी अफ छ। दुर्गाप्रसाद जोशीजीले समय दिनुभएको थियो मलाई हिजो नै, तर अहिले चाहिँ अब उहाँको मोबाइल अफ भएको अवस्थाले गर्दाखेरि कुराकानी गर्न नसकेकोमा म क्षमा प्रार्थी छु। र भोलि अर्को विषयवस्तुमा बहस, छलफल र प्रश्न गर्ने बाचाका साथ आज भने राजेशजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै टिकापुर अस्पताल, महाकाली अस्पताल र डडेलधुरा अस्पतालका अध्यक्षजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु समयका लागि। र यहाँहरू श्रोताहरू, दर्शकहरू जसले अनलाइनमा हेरिराख्नु भएको छ, रेडियोमा सुनिराख्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद र शुभ दिन भन्दै बिदा माग्छु। नमस्कार।